नमस्कार। कार्यक्रम विजन यात्रीको पहिलो श्रृङ्खला कार्यक्रम यात्रामा स्वागत छ। म प्रस्तुता विजन खड्काको साथमा आजको कार्यक्रम यात्रामा बितेका 100 वर्षमा दिवंगत वा अलग भएका केही व्यक्तित्वले नयाँ विचार ल्याएर त्यसलाई साकार पार्न आफ्नो ऊर्जा र शक्ति उपयोग गरेर अथक सङ्घर्ष गरेर आफूले भोग्ने पाउने सुख सुविधा त्यागेर र केहीले त ज्यानै दिएर पनि हाम्रो समाजलाई अलिकति अगाडि बढाए, अलिक सभ्य बनाए, हाम्रो चेत र सोचलाई अलिक खुला पारे। हो त्यस्तै महान व्यक्ति जसले विचार र कामको नेतृत्व गरे, त्यस्तै महान व्यक्तित्वको बारेमा विभिन्न लेखकहरूको लेखलाई कार्यक्रम यात्रामा मैले प्रस्तुत गर्दै आएको छु, जसको बारेमा तपाईँले सुन्नुभएको थाहा नभएको केही रोचक कुराहरूलाई कार्यक्रम यात्रामा मैले प्रस्तुत गर्दै आएको छु। आज म योगेशजीले लेख्नुभएको बलदेव रामको बारेमा यानि कि भूमिहीन र दलितको आवाज खोज्दै शीर्षकमा लेख्नुभएको लेखलाई कार्यक्रम यात्रामा प्रस्तुत गर्दैछु। नाकाबन्दी लागेपछि कुनै पसलेलाई सामान बेच्न दिएन। दलितहरूलाई सामान बेची सामाजिक बहिष्कार गर्ने भनेर लहान बाजुरामा समेत माइकिङ गरिएको थियो। हामीलाई यसको खासै फिकर लागेको थिएन, किनभने अरूकै जमिनमा काम गरेर पाएको ज्यालाको भए पनि केही दिन खान पुग्ने चिज घरमै थिए। जब नुन र तेल सिद्धिन थाल्यो अनि बल्ल नाकाबन्दीको मतलब सम्झनामा आयो। नुन तेल किन्न जाँदा कसैले दिएनन्। त्यस दिन बल्ल मलाई थाहा भयो हामी दलितको त एउटा किराना पसलसम्म रहेनछ। 70को भारदह नजिकै कनकपुरमा उनलाई भेट्न पुग्नेलाई बलदेव राम यो कुरा सुनाइरहन्थे। 2056 साल चैत 10 गते लहानमा चम्मर बाहेकका 11 जातिको बैठकले सिनो उठाउन अस्वीकार गर्ने चमारहरू विरुद्ध नाकाबन्दी लगाउने निर्णय गरेको थियो। यो नाकाबन्दी नेपाली समाजमा व्याप्त छुवाछुत र अन्यायको एउटा प्रकट स्वरूप थियो। बलदेवले यस्तो नाकाबन्दी अन्य स्वरूपमा धेरै पटक भोगेका थिए। चाहे त्यो भूमि अधिकारको माग गर्दै काङ्ग्रेस केन्द्रीय कार्यालयमा अनसन बस्दा होस् या एमाले नेतासँग उनीहरूको बाचा सम्झाउँदा होस्। हामी पार्टी कार्यालयहरूमा अनसन बसिरहेका थियौँ। काङ्ग्रेस कार्यालयमा अनसन बस्नेलाई पिउने पानी माग्दा हामीलाई टोयलेट देखाए। त्यहीको पानी खाऊ भने उनले भन्थे। सिरहा र सप्तरीमा चम्मरमाथिको नाकाबन्दीको कथा 2056को साउनमा सुरु हुन्छ र 56को असार साउनमा बलदेव रामले सिराहाको 12 गाविसमा दलितको भेला बोलाए। धाती बजारमा भएको यो भेलाले निर्णय गर्यो आइँदा चमारले सिनो नउठाउने, खतुवेले डोली नबोक्ने, मुसहर र डोमले सुँगुरको खोर घरदेखि टाढा बनाउने, डोमले भोजको जुठो नखाने र रक्सी खाना अनि मुर्दाको कपडा लगाउन छोड्ने। यो निर्णयको असर केही दिनमै देखियो। साउनमा मधुपट्टी 9 कुदमाहा गाउँका कृष्णलाल कलवारको घरमा गाईको बाछी मर्यो। त्यसै वडाका ढोढाई रामलाई बाछीको सिनो उठाउन भनियो, तर उनले सिनो उठाउन इन्कार गरे। यो कुरीति विरुद्ध उनी उभिए। समानता र स्वाभिमानको आन्दोलनमा एउटा झिल्को बनेर निस्किएको ढोढाई रामको तापलाई त्यहीँ दबाउन खोजियो। सामाजिक परम्परा तोडेको भन्दै उनलाई सार्वजनिक बहिष्कार गर्ने निर्णय गरियो। उनलाई सार्वजनिक बाटो हिँड्न, खेतमा मजदुरी गर्न, कसैको आँगन टेक्न, पैँचो माग्न र धारा इनारमा पानी भर्न प्रतिबन्ध लगाइयो। यहीँबाट सुरु भयो सिनो बहिष्कार आन्दोलन। यो नाकाबन्दी विरुद्ध बलदेवको नेतृत्वमा दलितहरूले जिल्ला प्रशासनमा उजुरी दिए। मानवाधिकार र मौलिक हकको हनन भएको भन्दै ढोढाई राम विरुद्धको नाकाबन्दी खुल्यो।
कलवारको आफ्नो गोठमा मरेको बाछी आफैले गाडामा राखेर खोलामा फाले। त्यसपछि त के सबै चमारले सिनो उठाउन छोडे। दौलतपुर क्षेत्रका 500 चमारले एकैचोटि सिनो उठाउन छोडेपछि माहौल तात्यो। सिनो बहिष्कार सङ्घर्ष समिति बन्यो। यसको अध्यक्ष बलदेव राम नै थिए। सङ्घर्ष समितिले आन्दोलन चर्काएपछि 11 जातिको बैठकले लाहानबाट नाकाबन्दी माइकिङ थालेको थियो। 15 दिनको कडा र त्यसपछि बिस्तारै नरम हुँदै गएको यो नाकाबन्दी मानवाधिकार दिवसका दिन त्यस क्षेत्रमा ठुला जुलुस निक्लिएपछि निष्क्रिय भएको थियो। सिनो बहिष्कार आन्दोलनले तराईका दलितहरूमा जागरण ल्यायो। 20 वर्ष अघि त्यो आन्दोलन नेपालमा भएका केही ठुला र प्रभावकारी सामाजिक आन्दोलनमध्ये एक थियो। यसको मुख्य सन्देश थियो सामाजिक परम्पराका नाममा चलिआएका कुरीति विरुद्ध एकजुट हुने हो भने दलितहरूको जस्तो सुकै सफलता पनि पाउन सक्छन्। आफ्नै देशभित्र कुनै एउटा जाति विशेषलाई लगाइएको नाकाबन्दी दलित बाहेक अरू कसैले भोगेको छैनन् र यसलाई अरूले तोडेको पनि छैनन्। बागलुङका भगत सर्वजित विश्वकर्माले दलित मुक्तिका लागि सङ्गठित पहल थालेको 50 वर्षपछि तराईका दलितको विद्रोह अगुवाई बलदेव रामले गरेका थिए। यिनीहरूको पिँधबाट आकाशतिर फर्केर बोले जस्तो आफ्नो धोद्रो आवाजमा बलदेवले घोषणा गरे, तिमी हामी बराबर हौँ, हामी आइन्दा कसैको घरमा सिनो उठाउँदैनौँ र खाँदैनौँ। बलदेवको मुख्यतः 3 किसिमले योगदान दिए। पहिलो, जातपात र छुवाछुत तथा यसकै आधारमा गरिने आर्थिक र सामाजिक विभेद विरुद्ध राको बालेर। दोस्रो, दलितहरूलाई भूमिको अधिकारबाट वर्षौंदेखि वञ्चित गरिएको भन्दै भूमि अधिकारको मागलाई बुलन्द गरे। तेस्रो, लोकतन्त्र र जनताको अधिकारका लागि शान्तिपूर्ण आन्दोलनमा दलितहरूको नेतृत्व गरे। देशमा प्रजातन्त्र आएकै वर्ष 2007 सालको पुसमा बलदेव सप्तरीको मधुपट्टी गाविस हालको कनकपुरमा जन्मिएका थिए। उनको पिता प्रितमदास गाउँका पञ्चायतका सचिव थिए। उनी समाज सुधार आवश्यक छ भन्ने ठान्थे। प्रितमदासले नै दलितहरूको एउटा अनौपचारिक सङ्गठन बनाएका थिए। देशमा प्रजातन्त्र आएपछि अब छुवाछुत र जातपातका कुरा हटाउनुपर्छ भनेर लागेका थिए। आफ्ना पिताबाटै बलदेवले यो चेतना प्राप्त गरेका थिए। 2070 सालको एक दिन बलदेवले सप्तरीका आफ्नै घरमा सुनाएका जीवन कथा अनुसार उनी 7 कक्षा पढ्दा भएको एउटा घटनापछि उनले स्कुल जान छोडिदिए। गाई चराउन गएको कुनै दलित युवाले लट्ठी हान्दा एउटा गाईको बाछी मर्यो। त्यो सिनो उठाउन घरबाट किशोर बलदेवलाई खटाइयो। त्यस दिन मलाई लाग्यो, न यो बाछी मेरो, न यसलाई मैले मारेको, फेरि यसको छाला काटेर मासु लिन मलाई किन पठाइयो। बस यो प्रश्नको सियोले उनलाई घोचिरह्यो। प्रश्नको सियो कति तिखो हुन्छ भनेर त्यसले उत्तर पाएन भन्ने मान्छेको मनलाई नै भेदन गरिदिन्छ। बलदेवको मन त्यस दिन चढियो। बस यो प्रश्नको सियोले उनलाई घोचिरह्यो। प्रश्नको सियो कति तिखो हुन्छ भने त्यसले उत्तर पाएन भने मान्छेको मनलाई नै भेदन गरिदिन्छ। बलदेवको मन त्यस दिन चिडियो। मलाई यो समाज व्यवस्था र शिक्षा सबै बेकार हुन् भन्ने लाग्यो। बलदेवले सुनाएका थिए। त्यसपछि म जात व्यवस्था र समाजको व्यवस्थाबारे बुझ्न थालेँ। धेरै वर्षको सङ्घर्ष र प्रयासपछि बलदेव र दुखीराम चमार लगायतका उनका साथीहरू सिनो बहिष्कार सफलतामा आइपुगेका थिए। यो आन्दोलनको शक्तिलाई जोगाइ राख्न अर्को चुनौती थियो। त्यसैले बन्यो दलित जनजाति पार्टी। यस पार्टीका अध्यक्ष विश्वेन्द्र पासवान पनि यहीँको दलित आन्दोलनका नेता हुन्। उनी केपी ओलीको पहिलो सरकारको मन्त्री समेत बनेका थिए। तर यो पार्टीले पछिल्ला चुनावहरूमा धेरै राम्रो उपस्थिति देखाउन सकेन। यो देशमा दलित पछि पर्नुको मुख्य कारण राजनीतिक शक्ति नभएर हो, हाम्रो एउटा बलियो सङ्गठन नभएर हो। जब दलितहरू एक ठाउँमा आउन खोज्छन्, दलका नेताहरू त्यसलाई तोडिहाल्छन्। बलदेवले गुनासो गर्थे। हृदयघातका कारण 2074 को साउन 17 गते बलदेवको
बलदेव रामको निधन भयो। देशको राजनीति र दलितको अवस्थाको खास सुधार भएको छैन। यसबीच एउटा परिवर्तन भने भएको छ। सरकारले भूमिहीन दलितलाई एकपटकको लागि जमिन दिने बताएको छ। यस सम्बन्धी कानुन पनि बनेको छ। यसलाई बलदेवले उठाएको एउटा माग पुरा भएको मान्न सकिन्छ, तर यसको कार्यान्वयन कस्तो हुन्छ भन्ने हेर्न बाँकी छ। सिनो बहिष्कार आन्दोलनको सफलता देशैभरिका दलितहरूलाई तरङ्गित बनाउने सफलता थियो। यसले एकजुट भएका खण्डमा दलितकै नेतृत्वमा समाज परिवर्तन गर्न सक्ने आन्दोलन हुन सक्छ भन्ने देखाएको थियो र दलित युवाहरूको आत्मविश्वासले बढाएको थियो। लगत्तै देशमा बढेर आएको माओवादी द्वन्द्वको डढेलो आइपुग्यो। यसको चपेटामा बिस्तारै मधेसका दलितहरू पनि परे। केही यसमा खरबारीको खर झैँ डढेर गए त कोही आगलागी पछि पलाएका नयाँ पालुवा झैँ पलाए। बलदेवका लागि भने यो समय भूमिको अधिकारका लागि लड्ने समय भएर आयो। माओवादीले तराईमा जमिनदारको जग्गा झन्डा गाडेर नारा दिए, जसको जोत उसको पोत। नेपालमा भएको प्राय सबैजसो भूमि आन्दोलनको एउटै नारा यही हुने गरेको छ। जमिनमा जसले काम गर्छ, हलो जसले जोत्छ, जमिन उसकै हुनुपर्छ। 2007 सालदेखि तुलसीलाल अमात्यको नेतृत्वमा रौतहटबाट सुरु भएको किसान आन्दोलन होस् वा सुदूरपश्चिममा भीमदत्त पन्तले सुरु गरेको किसान आन्दोलन, सबैको एउटै उद्देश्य थियो, जमिनमा किसानको हक। बलदेवले यसमा एउटा अर्को नारा थपे, सहरमा बसेर गाउँको जमिन कब्जा गर्न पाइँदैन। माटोमा कहिल्यै झरेको छैन। बेला बेलामा गाउँ आएर बाली उठाएर सहर लैजाने, तर जमिनलाई सम्पत्तिको रूपमा कब्जा गर्ने एउटा वर्ग छ। अर्को वर्ग यस्तो छ जो 12 महिना जमिनमा गडेर बस्छ, वर्ष दिन मेहनत गरेर आधा अधिया लिएर जान छोराछोरी पाल्छ, तर त्यो जमिन कहिले उसको होइन। एउटा छाप्रो हालेर बच्चा पाल्नलाई समेत उसको जमिन छैन। त्यो किसानले के अपराध गरेको छ र उसको चाहिँ जमिन नपाउने? अनि त्यो सहरमा बस्ने धनी मानिसले के पुण्य गरेको छ र जमिन सधैँ उसको हुने? उसका सन्तानले पनि कहिले जमिनमा पाइला हाल्दैनन्। एकछिन जमिनमा आयो भने उनीहरूलाई मैलो लाग्छ, तर त्यो जमिन सधैँ उनीहरूको हुने। बलदेवले यो प्रश्न छोडेर गएका छन्, के यो माटो धनी मानीले बनाएको हो? यो उसको पुर्खाले आर्जन गरेको हो कि कब्जा गरेको हो? एउटै जाति र वर्गको कब्जामा रहेको शासन सत्ताले असमान तरिकाले वितरण गरेको होइन। नेपालमा भूमि उत्पादनको साधन मात्र होइन, सामाजिक प्रतिष्ठादेखि धनको आधार पनि जमिन हो। यस्तोमा जमिनको काम गर्नेलाई न त्यसको अधिकारबाट वञ्चित गरेपछि तिनको उत्थान कहिले हुन्छ? यो प्रश्न लिएर बलदेवले धेरै चाहरे राजनीतिक दलदेखि सामाजिक अभियन्ताहरू कहाँ पुगे। बलदेव र साथीहरूको पहलमा 2061मा भूमि अधिकार मञ्च गठन भयो। बलदेव यसका संस्थापक अध्यक्ष भए। भूमि आन्दोलन चलिरहेको बेला देशमा ठुलो राजनीतिक आन्दोलन सुरु भयो। 2062मा सुरु भएको जनआन्दोलन बलदेव दलित युवाहरूलाई साथ लिएर सहभागी भए। लोकतन्त्र, भूमि अधिकार र दलित अधिकारका लागि उनले सप्तरीका राजविराजमा 400 दलितहरूको नेतृत्व गरी 48 घण्टा लामो अनसन बसे। आन्दोलनकै क्रममा उनको नेतृत्वमा झन्डै 20,000 दलितको जुलुस निस्कियो। राजनीतिक आन्दोलनमा यति मानिसको जुलुस निस्किन सामान्य होला, तर दलित आन्दोलनको हिसाबले यसको ठुलो महत्त्व थियो। बलदेवले जीवनमा 24वटा त मै मुद्दा भोगे। उनले छुवाछुत विरोधी, ज्याला वृद्धि, हलिया अधिकार र हरुवा चरुवा प्रथा विरुद्ध आन्दोलन चलाए। 2074 साउन 17 गते हृदयघातका कारण बलदेव रामको निधन भयो। संयोग कस्तो भने 65 वर्ष अघि अर्को किसान नेता भीमदत्तको पनि साउन 17 गते नै निधन भएको थियो। हो, बेला बेलामा गाउँ आएर बाली उठाएर सहर लैजाने, तर जमिनलाई सम्पत्तिको रूपमा कब्जा गर्ने एउटा वर्ग छ भने अर्को वर्ग यस्तो छ जो 12 महिना जमिनमा गडेर बस्छ, वर्ष दिन मेहनत गरेर आधा अधिया लिएर जान छोराछोरी पाल्छ, तर त्यो जमिन कहिले उसको हुँदैन। हो, यस्तै दलितहरूको आवाज उठाउने
बलदेव रामको बारेमा आज मैले कार्यक्रममा यात्रा गरेँ। आगामी श्रृङ्खलामा पनि यस्तै अर्को लेखलाई लिएर आउने विचार गर्दै यहाँहरूमा आज बिदा हुन्छु। हस् त, को छ नमस्कार, को छ जय नेपाल। कसरी जोसुकैसँग